नमस्कार म लक्ष्मण पन्त नेकपा के माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य प्रवास समन्वय समितिको सह इन्चार्ज विदेश विभाग सदस्यका अतिरिक्त वैदेशिक रोजगार सङ्गठनको पनि पार्टीले मलाई जिम्मेवारी दिएको छ म गुल्मी क्षेत्र नम्बर एक मेरो स्थायी ठेगाना हो गुल्मीको प्रतिनिधि सभा क्षेत्र नम्बर एकबाट मलाई पार्टीले सिफारिस गरेको छ त्यसरी म एउटा सङ्घीय सदस्य प्रतिनिधि सभाको सङ्घको सदस्यको एउटा चाहिँ उम्मेदवार पनि हो यो भागभण्डामा आधारित भन्ने शब्द अलि त्यो अलिकता नकारात्मक शब्द हो भन्ने लाग्छ देशको आवश्यकता संविधानको रक्षा लोकतन्त्रको रक्षाको खातिर गठबन्धन निर्माण भएको हो र त्यो गठबन्धनको आवश्यकताअनुसार स्वाभाविक रूपले मङ्सिरचार पछि गठबन्धनले बहुमत ल्याउने गरिकन सिटको बाँडफाँड गर्ने कुरा नै सही कुरा हो त्यसलाई भागबन्डाको अर्थमा भन्दा पनि अब जुन जुन क्षेत्रमा जुन पार्टीको पकड छ प्रभाव छ त्यो क्षेत्रमा सो पार्टीको प्रतिनिधि खडा गरेर जित सुनिश्चित गर्ने गठबन्धनको उद्देश्य हो त्यही हिसाबले अब पार्टी केन्द्रमा कार्यदल बनेको छ पार्टीहरूको बिचमा त्यसमा छलफल र वार्ता जारी छ र अपेक्षा के छ भने छिटोभन्दा छिटो यो विषय टुङ्गिन्छ अब यो गठबन्धन माओवादी केन्द्रको रहर अथवा अरू कुनै पार्टीको मलाई लाग्छ रहरभन्दा पनि एउटा बाध्यता हो प्रजातन्त्र र संविधान धरापमा परिसकेपछि खतरामा परिसकेपछि अब यो विषयमा समान विचारधारा भएका पार्टीहरूको बिचमा गठबन्धन भन्न गयो एक वर्ष पहिले त्यो कारणले गर्दा यो बाध्यताभन्दा पनि आवश्यकता हो तर अर्को कुरा के हो त भन्दाखेरिमा अब यो गठबन्धन हमेसा अनन्तकालसम्म रहिरहन्छ भन्ने पनि होइन किनभने गठबन्धनका सयात्री दलहरू समान विचारधारा अथवा समान राजनीतिक आस्थामा आधारित छैनन् तात्कालिक एउटा कार्यनीति तात्कालिक विषयवस्तुमा तात्कालिक इस्युहरूमा एकमत भएको कारणले गर्दा नै गठबन्धन बनेको हो अब अर्को के पनि भयो त भन्दा यो गठबन्धनको आडमा अब विभिन्न पार्टीहरूले त्यो गठबन्धनलाई अब सत्तामा जाने प्रजातन्त्र र संविधानको रक्षा गर्ने भन्दा पनि अब सांसद बन्ने मन्त्री बन्ने प्रधानमन्त्री बन्ने पदहरूमा पुग्ने तपाईँको सत्ताको भर्याङ चढ्ने साधनको रूपमा बढी चाहिँ प्रयोग गरेको देखा पर्छ त्यो कारणले गर्दा यो हुनु हुँदैन हाम्रो चाहिँ गठबन्धन एउटा चाहिँ निश्चित उद्देश्यको लागि भएको हो त्यो कारणले गर्दा एउटा यो चाहिँ योग्य क्षमतावान निष्कलङ्क जनताले पत्याएका प्रतिनिधिहरू नेताहरू लाई पार्टीले छनौट गर्नुपर्छ माओवादी पार्टीको हकमा पनि त्यही हो अरू पार्टीहरूको हकमा पनि त्यही हो भन्ने चाहिँ मेरो आफ्नो भनाइ हो अब संविधान त अथवा सिद्धान्त त भन्दा त दलित दलीय दली प्रतिस्पर्धा अथवा गठबन्धन यो चाहिँ असंवैधानिक अथवा गैर सैद्धान्तिक भनेर त भन्न सकिन्न तर व्यावहारिक रूपमा यसको जसरी दुरुपयोग भइरहेको छ यसलाई मैले पहिला पनि भने सत्तामा जाने भर्याङको रूपमा उपयोग गर्ने सत्ता सुविधा सलामी तपाईँको चाहिँ सत्ता स्वार्थ परिपूर्ति गर्ने सांसद र मन्त्री बन्ने त्यसका लागि जुन एउटा दुरुपयोग हुन खोजेको देखिन्छ त्यो चाहिँ सर्वथा गलत हो त्यो भएर सैद्धान्तिक रूपले सही हुँदाहुँदै पनि संविधान त यो सही हुँदा हुँदै पनि व्यवहारिक रूपमा के देखिन्छ त भन्दा अब नेताका विश्वास पात्र बनेका अथवा नेताका आसेपासेहरू भन्न रुचाउँछु म अथवा जोसँग ठुलो धनराशिसँग खर्च गर्न सक्छ पार्टीमा पैसा बुझाउनेहरू बुझाउन सक्नेहरू त्यस्ता मान्छेहरूले टिकट पाउने र त्यस्ता मान्छेहरूले निर्वाचनमा विजय हासिल गर्ने एउटा चाहिँ खतरा पैदा भयो पार्टीमा त्यसले गर्दा के भयो त भन्दा आम जनताबाट पार्टीहरू कट्ने माओवादी केन्द्र लगायतका पार्टीहरू कट्ने खतरा पैदा भयो त्यसले सिद्धान्त त सही हुँदा हुँदा हुँदै पनि व्यावहारिक रूपमा यो स्थितिलाई कसरी सच्याउने भन्ने चुनौती मलाई लाग्छ माओवादी केन्द्रमा पनि छ अरू पार्टीहरूमा पनि छ अब यो यो तपाईँले गर्नुभएको प्रश्न जायज छ एक अर्थमा तर अर्कोतिर के हो त भन्दा गठबन्धन एउटा विशिष्ट परिस्थितिको उपज पनि हो यो सदा सर्वदा रहिरहने कुरा पनि होइन राजनीतिक पार्टीहरू अब संसदीय प्रक्रियामा भाग लिइसकेपछि राजनीतिक पार्टीहरू स्वतन्त्र रूपमा प्रतिस्पर्धा गर्न सक्ने एक्लै प्रतिस्पर्धा गर्ने हुनु हुनुपर्छ गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ त्यसमा कुनै दुई भएन तर नेपालको विशिष्ट अवस्थामा जसरी अनपेक्षित रूपमा संवैधानिक कु हुने खतरा बढ्यो प्रजातन्त्रको ठाउँमा एउटा निरङ्कुशतन्त्र हाबी हुने खतरा बढ्यो त्यो सन्दर्भमा गठबन्धन बनेको हो तर अन्तत फेरि के हो त भन्दाखेरिमा यत्रो त्याग र बलिदान गरेको पार्टी तपाईँले भने जस्तै कहिले कसको भुइँ चढ्ने कहिले कसको भुइँ चढ्ने कुरा चाहिँ सर्वथा गलत हुन जान्छ दीर्घकालीन रूपमा तर तात्कालिक अर्थमा फेरि एउटा परिस्थितिको बाध्यता हो भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ होइन किनभने पोलिटिक्स भनेको के हो त भन्दाखेरिमा यो चाहिँ यसको यसको ह्यान्डलिङ चाहिँ त्यो सम्बन्धित पात्रहरूको मनोगतीक्षामा मात्रै भर पर्दैन विभिन्न बाह्य अवस्थाले राष्ट्रिय अन्तर्राष्ट्रिय अवस्थाले त्यसलाई प्रभावित पारेकै हुन्छ त्यो अवस्थालाई व्यवस्था गरेर हामीले चाहिँ मनोगत रूपमा अगाडि बढ्न सक्दैनौँ त्यो कारणले गर्दा अहिले वस्तुगत अवस्थाको आवश्यकताको कारणले गर्दा गठबन्धन बनेको र निरन्तर रूपमा यो कायम हुनु हुँदैन भन्ने पनि मेरो मान्यता हो गर्नुपर्छ अब अहिलेको निर्वाचनमा त हामी अब गठबन्धनबाट नै निर्वाचन गर्ने पार्टी निर्णय गर्यो त्यो ठिक छ अहिले जस्तो मैले पहिले भने तर अब चाहिँ आगामी निर्वाचनहरू यो तरिकाबाट एकअर्काको बुई चढेर जाने कुरा अन्त के हो त भन्दाखेरिमा यो अन्तत लामो समयसम्म गयो भने यो अवसरवाद नै हुन जान्छ यो अब यो हाम्रो हाम्रो नीति उद्देश्य जुन छ त्यो नीति उद्देश्य हाम्रो चाहिँ पार्टीको कार्यदिशा हाम्रो समाजवादी समाजको निर्माणको यात्रा त्यो कोणबाट हेर्दा त के छ त भन्दा त्यसरी फाइदा छैन त्यसरी फाइदा छैन किनभने अब गठबन्धनका दलहरूको अब यो नेपाली कङ्ग्रेस अब पुँजीवादी विचारधाराबाट निर्देशित छ अरू दलहरू पनि अब ठ्याक्कै अब समाजवादी गन्तव्य भनेर त्यसरी चाहिँ तय नगरिरहेको अवस्थामा अब हाम्रो पार्टी यसरी गठबन्धन दलहरूसँग मिलेर जाँदाखेरिमा अब त्यो चाहिँ हाम्रो रणनीतिक उद्देश्य पुरा गर्नको लागि हामीलाई त्यो फाइदा हुँदैन तर तात्कालिक रूपमा फेरि संविधानको रक्षा लोकतन्त्रको रक्षा गर्ने विषय हामीले अहिलेसम्म लडेर ल्याएका उपलब्धिहरूको रक्षा गर्ने विषयमा फेरि त्यो चाहिँ अपरिहार्य आवश्यकता बनेर गयो त्यो कारणले गर्दा दीर्घकालीन रूपमा माओवादी पार्टीले आफ्नो संगठन विस्तार गर्नुपर्छ जनताको विश्वास जित्नुपर्छ बढीभन्दा बढी जनतामा हामी चाहिँ झाँगिनुपर्छ र अब हामी अरू पार्टीहरूभन्दा पृथक पार्टी हौँ कार्यदिशाको हिसाबले हाम्रो चाहिँ राजनीतिको हिसाबले हाम्रो गन्तव्यको हिसाबले आचरण र व्यवहारको हिसाबले सांस्कृतिक हिसाबले सबै हिसाबले माओवादी पार्टी पृथक पार्टी हो यो चाहिँ चुनाव जित्ने र हार्ने भन्दा पनि यो देशको निर्माणसँग जनताको भाग्य र भविष्य बदल्ने एउटा चाहिँ अठोट बोकेर अगाडि बढेको पार्टी हो भन्ने कुरा हामीले जनतामा चाहिँ स्थापित गर्नै पर्छ त्यो दिशातर्फ जानै पर्छ बचत मध्ये सबैभन्दा जानैपर्छ स्वतन्त्रहरूको चुनौती अब चुनौतीको रूपमा भन्दा पनि जनताले अब डेलिभरी खोजेका छन् जनताले काम खोजेका छन् जनताले आफ्नो जीवनस्तर बदलियोस् भन्ने चाहेका छन् उनीहरूले यो विकल्प स्वतन्त्रहरूको विकल्प अलिकति चाहिँ यसले केही काम गर्छ कि भनेर त्यतापट्टि जनताको झुकाव अलिकत देखिन्छ त्यो मलाई लाग्छ डेमोक्रेसीमा स्वागतयोग्य कुरा नै हो त्यो चाहिँ त्यस्तो चुनौतीपूर्ण छैन आखिर दलहरूको उद्देश्य पनि सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक रूपान्तरण हो अब जनताले दलहरूले त्यसरी डेलिभरी गर्न नसकेपछि अलिक स्वतन्त्रबाट हुन्छ कि भनेर विकल्प खोज्ने कुरा लोकतन्त्र विपरीत कुरा होइन त्यो ठिक कुरा हो तर फेरि जसरी अब स्वतन्त्रले नै कायापलट गर्छन् चकाचौँत गर्छन् अब दलहरू पूर्ण रूपमा असफल भए भनेर जसरी चाहिँ प्रचार गरिएको छ त्यो कुरा फेरि पूर्ण रूपमा ब्याठिक हो कुरा के हो त भन्दाखेरिमा दलहरू सचिनुपर्छ माओवादी केन्द्र सचिनुपर्छ अरू पार्टीहरू सचिनुपर्छ र तिनै बासी अनुहारहरू तिनी अड अठचालिस सालमा पनि टेस्टेड भएका अहिले उन्नासी सालमा पनि मुख बाहिर बसेका अनुहारहरूलाई अब माओवादी पार्टीमा स्थान दिनु हुँदैन चौसठी सालमा पनि तपाईँको अन्तरिम संविधानमा अन्तरिम संसदमा तपाईँको सांसद मन्त्रीहरू बने त्यसपछि सत्तरी सालमा पनि तिनी बने चौहत्तरमा पनि तिनी बने अहिले उन्यासीमा आएर पनि उनीहरूले मुख बाहिर बस्छन् भने त्यही तरिकाले पार्टी नेतृत्वले चाहिँ निर्णय गर्ने भने अब चाहिँ माओवादी पार्टी धेरै लामो समयसम्म यसरी चाहिँ विकास गरेर जान सक्छ भन्ने मलाई लाग्दैन त्यो कारणले अरू पार्टीको हकमा पनि त्यही कुरा सही हो अब जनताले नयाँ अनुहार खोजेको छ नयाँ भन्नाले स्वतन्त्र होइन पार्टीभित्रै नयाँ अनुहार खोजिरहेछ होइन भने फेरि अब के हो त भन्दा स्वतन्त्रहरूको बाढी आउने खतरा पनि त्यत्तिकै छ त्यो कारणले गर्दाखेरिमा माओले भने जस्तै अगाडिको रथहरू अगाडिको रथ पल्टिन्छ भने त्यो पछाडिको रथहरूको लागि खतरा हो भने जस्तै अब यो चाहिँ अगाडिको रथ पल्टियो भनेर बुझ्नु पऱ्यो जसरी स्वतन्त्रहरू लोकप्रिय भइरहेका छन् त्यो नराम्रो कुरा होइन भनेर भने तर यो चाहिँ पार्टीहरूको लागि चेतावनी पनि हो त्यो कारणले गर्दाखेरिमा अब पार्टीहरू सचिनुपर्छ बासी अनुहार पार्टीका कार्यकर्ता ग्रासरुट लेभलका मतदाताहरू जनताहरूलाई सहयोग हुँदैन पार्टीमा ठिक प्रकारको डेमोक्रेसीको विकास हुनुपर्छ ठिक प्रकारको तपाईँको छलफलको वातावरण हुनु हुनुपर्छ नेताहरूको विरुद्ध मुख्य नेतृत्वको विरुद्ध बोल्ने वातावरण पनि पार्टीमा निर्माण हुनुपर्छ नेताले गलत गर्यो भने गलत गर्यो भनेर भन्न सक्ने कार्यकर्ताहरू पनि हुनुपर्छ तर त्यो भइरहेको छैन माओवादी केन्द्र लगायत अरू पार्टीहरूमा पनि पार्टीका पार्टीका नेताहरू मठाधीश जस्ता बनेका छन् यो अवस्थाको अन्त हुने होइन भने फेरि जसरी राजतन्त्रको अन्त भयो किनभने राजतन्त्र किन सिद्धियो त भन्दा मठाधीश जस्ता राजा भए होइन जनताबाट कटे कार्यकर्ताबाट कटे अब त्यस्तै हाम्रा पार्टीहरू हाम्रो माओवादी केन्द्र त्यस्तै हुने हो भने माओवादी केन्द्रको म भविष्य देख्दिनँ काङ्ग्रेस त्यस्तै हुने भने काङ्ग्रेसको पनि भविष्यमा देख्दिनँ एमआलएको पनि देख्दिनँ त्यो कारणले गर्दा अब पार्टीहरू सचिनेको विकल्प छैन आन्तरिक रूपमा जनवादको ग्यारेन्टी गर्ने निर्वाचनमा नयाँ अनुहारलाई स्थान दिने समाजवाद र न्यायको सुनिश्चितता समाजको समाजमा सुनिश्चितता गर्ने कुरा त दोस्रो कुरा हो पहिला चाहिँ समाजवाद समानता र न्यायको कुरा चाहिँ पार्टीभित्र सुनिश्चित गर्नु पऱ्यो पार्टीभित्र सुनिश्चित गर्न सक्दैन भने उसले समाजमा पनि सुनिश्चित गर्न सक्दैन त्यो कारणले गर्दा तिनै अडचालिस सालदेखि उन्नासी सालसम्म सा आउँदा चौसठी सालदेखि उनासी सालसम्म सा आउँदा बासी अनुहारलाई अहिले पनि चाहिँ दोहोऱ्याइन्छ भने अब जनताले कार्यकर्ताले विद्रोह गर्छन् माओवादी पार्टीभित्र पनि यो कुरा सही हो धनकुट्टाबाट पनि त्यो कुरा स्पष्ट भएको छ अनि त्यो समानुपातिकमा गरियो त्यो चाहिँ उठको मुखमा जिरा जस्तो भयो त्यो होइन प्रत्यक्षतर्फ पनि एक वा दुई अवसर बाहेक कुनै पनि नेताले चाहे त्यो मुख्य नेता प्रचण्डको कुरा होस् अरू कुनै पनि नेताको कुरा होस् एक वा दुई अवसर बाहेक चाहिँ पार्टीमा दोहोर्ने हुँदैन भन्ने मेरो मान्यता हो होइन किनभने एउटा चाहिँ कम्युनिस्ट पार्टी अथवा एउटा डेमोक्रेटिक पार्टी भनेको त्यो जमेको तलाउ होइन त्यो गडगडाउँदो एउटा नदी हो कलकल बग्ने नदी हो यो जमेको तलाउ जस्तो भयो हाम्रो पार्टी माओवादी केन्द्र काङ्ग्रेस लगायत एमालेहरू त्यो कारणले गर्दा नयाँहरूलाई युवाहरूलाई नयाँ अनुहारहरूलाई के गर्नुपर्छ त भन्दा प्राथमिकता दिनुपर्छ अवसर नपाएकाहरूलाई प्राथमिकता दिनु दिनुपर्छ नयाँ विचार त आखिर नयाँ नयाँ मान्छेहरूबाट आउँछ हामीले देखियो अडचालिसदेखि चौसठीदेखि आजसम्म आउँदाखेरिमा दुई अढाई दशक भइसक्यो हामीले ने देखियो नेपालको अवस्था अब हुन त हामीले दाबी गर्छौँ गणतन्त्र सङ्घीयता समानुपातिकता धर्मनिरपेक्षता लगायतको दाबी गर्छौँ तर त्यो सुपर सुपरस्ट्रक्चरमा चेन्ज गरियो महत्त्वपूर्ण चेन्ज भयो हामीले गऱ्यौँ तर आधारभूत रूपमा हामीले डेलिभरी गर्न सकेनौँ जनतालाई रोजगार उद्योग धन्दा कल कारखाना जनशक्ति पलायनलाई रोक्ने कुरा लगायतका सुशासन कायम गर्ने कुरा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा हामीले केही पनि गर्न सकेनौँ त्यो कारणले गर्दाखेरिमा कर जबसम्म तपाईँको हामीले डेलिभरी गर्न सक्दैनौँ यो सुपर सुपरस्ट्रक्चरमा चेन्ज गरेर मात्रै गर मात आत्मरति लिएर बस्ने त्यही त्यही गीत गाएर बसिराख राखेर अब जनताले चाहिँ मान्नेवाला छैनन् अब डेलिभरी गर्न सक्नुपर्छ त्यस्तो खाले विचार भएको नेताहरूलाई कार्यकर्ताहरूलाई प्रतिनिधिहरूलाई पार्टीले चाहिँ एकदम एकदम सुधार्नुपर्छ एउटा चाहिँ पार्टीमा निर्वाचन हुनुपर्छ होइन पार्टीमा एउटा जनवादको अभ्यास हुनुपर्छ त्यो तरिकाले मात्रै के हुन्छ त भन्दा नयाँ नयाँ नेतृत्व ने पैदा हुन्छ नयाँ नेताहरू पैदा हुन्छन् होइन चाहे माओवादी केन्द्रको कुरा गरौँ चाहे काङ्ग्रेसको कुरा गरौँ चाहे अरू पार्टीहरूको कुरा गरौँ यो चाहिँ यो अब किनभने अब यहाँनिर यो यो कुरा गरेर म के भन्न चाहन्छु त भन्दा अहिलेको नेतृत्व समकालीन नेतृत्व अब कमरेड प्रचण्डदेखि लिएर देउबाजी अब होलीजी लगायत बाबुराम भट्टराईजीहरूको नेतृत्वले के हो त भन्दा यो समाजलाई नेपाल राष्ट्रलाई यहाँसम्म ल्याउनको लागि अतुलनीय योगदान गऱ्यो त्यहाँ बलिदानका उच्च कीर्तिमानहरू कायम गर्यो लाखौँ करोडौँ जनता गोलबन्द भयो त्यो नेतृत्वको वरिपरि कमरेड प्रचण्डको वरिपरि होइन भनेपछि त्यो अब अब त्यो नेतृत्व के हो त भन्दाखेरिमा अब त्यो नेतृत्वले क्रमशः आफ्नो उत्तराधिकारी तयार गर्ने क्रमशः एउटा रिटायरमेन्टतिर जाने र नयाँ नेतृत्व ल्याउने एउटा प्रोसेस थाल्नुपर्छ यो बस हाम्रो पार्टीमा पनि छ अहिले अब यो प्रोसेस छ र एउटा चाहिँ यसलाई चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनुपर्छ भन्ने नै हो यसको अर्थ फेरि यसलाई यान्त्रिक रूपमा बुझेर था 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 अब तत्कालै हटेर न्याय नेतृत्व फेरि कसलाई ल्याउने भन्ने प्रश्न पनि एउटा चुनौतीपूर्ण प्रश्न हो फेरि त्यो भएर यसलाई चाहिँ सैद्धान्तिक रूपमा हामी के भन्छौँ भन्दाखेरिमा चाहिँ अब कुनै पनि पार्टीको नेता अब लामो समयसम्म त्यो पार्टीको नेतृत्व गर्ने भन्दा पनि नयाँ उत्तराधिकारी तयार गरेर नयाँ विचार न्याय ने नेतृत्वलाई मार्ग प्रशस्त गर्नुपर्छ भन्ने मेरो आफ्नो धारणा हो त्यो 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 बिल्कुलै गलत विषय हो त्यो त्यसरी चाहिँ एउटा विचारको विचारको चाहिँ सम्बन्ध अथवा तपाईँको चाहिँ जोस जाँगर र ऊर्जाको सम्बन्ध उमेरसँग यद्यपि केही हदसम्म हुन्छ तर पूर्ण रूपमा त्यो विषयमा म सहमत छैन किनभने नेतृत्व स्थापना एउटा चाहिँ ऐतिहासिक प्रक्रियाबाट नेतृत्व स्थापना हुने हो जस्तो आज प्रचण्डजीको नेतृत्व जुन स्थापित भएको छ त्यो कसैको रहरबाट कसैको इच्छाबाट कसैको चाहनाबाट भएको होइन लाखौँ लाख शहीदहरूको बलिदान छ हामी जस्ता लाखौँ लाख कार्यकर्ताहरूको योगदान छ त्यो त्यो ऐतिहासिक प्रक्रियाबाट एउटा नेतृत्व पैदा हुन्छ कमरेड प्रचण्ड पनि त्यो ऐतिहासिक प्रक्रियाबाट पैदा हुनुभयो त्यो कारणले गर्दाखेरिमा हामी देख्छौँ इतिहासमा अझ अमेरिकाका राष्ट्रपति अठहत्तर वर्षका छन् होइन अमेरिका त विश्वको महाशक्ति छ ली वान यु अब नाइन्टी वान अथवा नब्बे वर्षको उमेरमा उनी बिते भने सफलतापूर्वक नेतृत्व गरे अब अन्य पनि विश्वका विभिन्न महा महाशक्तिमा असी बयासी वर्षसम्म नेतृत्व गरे भनेपछि यो चाहिँ युवाहरूले रहर गरेर ठिक छ युवाहरू आउनुपर्छ बिस काटेका अठार पछिका अथवा पच्चिस चालिस वर्षका युवाहरू आउनुपर्छ त्यसमा कुनै विमति भएन तर अब यो चाहिँ साठी सत्तरी काटेका कामै लाग्ने भएनन् भन्ने त्यो उमेर हदसँग यस यसको कुनै सरोकार छ भन्ने लाग्दैन मूल रूपमा तपाईँको चाहिँ कुनै पनि मतलब आ, मानिस विचारले युवा हुने हो क्या त्यो उमेरले भन्दा पनि विचारले युवा छ विचारले जोस जागरयुक्त छ विचारले भिजनरी छ भने त्यो चाहिँ असी वर्षसम्म पनि सदाबार तपाईँको नेतृत्व हुनसक्छ पन्चासी वर्ष पनि नेतृत्व हुनसक्छ यो अर्थमा बुझ्नुपर्छ होइन उमेरहतको त हुनु हुँदैन त्यो उमेरहत चाहिँ अब ठिक छ अस्सी पन्चासी वर्षपछि असक्त भएपछि त्यस्तो एउटा कुरा हो तर मान्छे त जस्तो हाम्रो अब हामी सानसानो छँदा औसत उमेर कति थियो भन्दा नेपालीहरूको अब चौतिस पैँतिस चालिस वर्ष थियो अहिले अठसट्ठी वर्ष पुग्यो अब विश्वव्यापी रूपमा तपाईँको चाहिँ रिटायरमेन्टको एज चाहिँ पैँसठी वर्ष हुनुपर्छ सत्तरी वर्ष हुनुपर्छ भनेर बहसालिरहेछ मान्छेको औषध आयु बढिरहेछ त्यो कारणले गर्दा अहिलेको अवस्थामा पनि अहिलेको जीवनस्तरको अवस्थामा पनि पचहत्तर अस्सी वर्षसम्म अब मजाले तपाईँको एउटा चाहिँ ऊर्जाशील भएर नेतृत्व गर्न सक्ने अवस्था छ त्यो कारणले गर्दा अब यो चाहिँ सत्तरी काटेकालाई भन्ने कुरा चाहिँ उमेर उमेरसँग जोड्ने कुरा स्वाभाविक हुन्छ भन्ने मलाई लाग्दैन त्यो कारणले गर्दा अर्को मुख्य कुरा के हो त भन्दा विचारले नेतृत्व गर्ने हो भिजनले प्लानले कार्यदिशाले नेतृत्व गर्ने हो त्यो उमेरले गर्ने कुरा हुँदैन यद्यपि अब युवाहरूमा जोसिला हुन्छन् ऊर्जावान हुन्छन् त्यो कुरा पनि आफ्नो ठाउँमा सधैँ छ तर यो बहस जसरी चलिरहेछ त्यो कुरामा त तपाईँको पुस्तान्तरण अथवा तपाईँको नेतृत्व हस्तान्तरण त हुनैपर्छ फेरि त्यो उमेरको कारणले होइन अब नयाँ अनुहारलाई प्राथमिकता दिनु पऱ्यो त्यो नयाँ अनुहार पचास वर्षको होला साठी सत्तरी वर्षकै होला त्यो गौण कुरा भयो तर नयाँ चेहराहरू आउनु पऱ्यो पार्टीभित्रबाट माओवादी केन्द्रबाट पनि अरू ठाउँबाट पनि एउटै तपाईँको मन्त्री बन्ने श्रीमान भएपछि श्रीमतीलाई चाहिने अनि तपाईँको बाबु भएपछि छोरालाई चाहिने अनि सबै आफन्तहरू आसेपासेहरूलाई चाहिने त्यो तरिकाको हुनु भएन अर्कोतिर तपाईँको चाहिँ माफिया जुन छ अब त्यो माफियाको हातमा तपाईँको हाम्रै पार्टीमा पनि टिकट कब्जा चाहिँ टिकट वितरणको अब जिम्मा के छ त भन्दा माफियाको हातमा भएको देखा पर्छ होइन त्यस्तो हरेक पार्टीमा छ हाम्रो पार्टीमा कम होला काङ्ग्रेसमा बढी होला एमआलएमा अझै बढी होला तर के हो त भन्दाखेरिमा अब टिकट चाहिँ वास्तवमा चाहिँ योग्य उम्मेदवारहरूलाई दिनुपर्छ सक्षमहरूलाई दिनुपर्छ जनताले बताएकाहरूलाई दिनुपर्छ त्यो बारम्बार टेस्टेड भइसकेका मान्छेहरूलाई टिकट दिनु हुँदैन भन्ने मेरो मेरो एउटा चाहिँ जिकिर हो त्यो अर्थमा चाहिँ अब नेतृत्व हस्तान्तरणको विषय पनि के हो त भन्दा यो यो विषय चाहिँ नेतृत्व हस्तान्तरणको विषयसँग पनि जोडिएको विषय हो यसरी चाहिँ उमेर र युवाको कारणले भन्दा पनि तपाईँको चाहिँ नयाँ अनुहारलाई नयाँ विचारलाई नयाँ भिजनरी अब लिडरहरूलाई प्राथमिकता दिनुपर्छ एउटै मान्छेलाई तपाईँको चाहिँ दियो भने हामीले भनेको समानता हामीले भनेको न्यायपूर्ण समाज हामीले भनेको समाजवाद आफ्नै पार्टीभित्र नभएपछि समाजमा के हुनसक्छ त्यो अर्थमा मैले भनेको यहाँलाई समयको लागि धन्यवाद हस् त धन्यवाद Thank you for watching!